गठबन्धन भन्दैन दिपेन्द्र कण्डेललाई जान्छ एक्लै लड्ने हो एमालेले के को गठबन्धन जति सिट आउँछ आउँछ ओलीजी एक्लै लड्ने हो राम्रा मान्छे उठाउनुस् काठमाडौँको कति सिट जित्छ हामीले देखाइदिन्छौँ राजनीतिमा लेखेर राख्नु पर्ने भयो क्या आजको दिनमा के हो भन्दा केपी शर्मा ओली किन कर्णेलले भन्यो भन्दा एउटा पार्टीमा नलागेको नचिनेको नेता कुनै पनि नेता नभएको विद्यार्थी राजनीति नगरेको हाम्रो त 24 वर्ष हो गए भाइ अभी तक व्यक्तिलाई उपमेयर जस्तो पद दिन सक्ने छाती हुने पात्र केपी शर्मा ओली निस्वार्थ भावना हामीले चिन्दैन सर हामी त काउन्सिलर हो सर मान्छेको त आ गर्दा अलङ्कार बुझिन्छ सर चिनिन्छ नि तर त्यो क्षमता कहाँबाट आयो अमेरिकाले भनेर राख्या हो इन्डियाले भनेर राख्या हो युरोपले भनेर राख्या हो सुनिता डङ्गोलजीलाई न ओली प्रसन्न माधव नेपाल मिल्ने नो होइन नो यसमा नो कम्प्रोमाइज नो एक्लै लड्नुपर्छ एक्लै लड्ने सकिन्छ जित्न अब जित हार हुने हो परेको भिड्ने हो लड्ने हो एक्लै लड्ने हो केपी शर्मा ओली यति कुरा चाहिँ भन्छ अझ एक्लै मात्र होइन अर्को शब्द पनि भन्नु भीम रावल घनश्याम भूषाल गुटलाई निकालेर एक्लै लड्ने ल अर्को पनि भनिदियो आज यो मैले बढी विश्लेषण गर्न अलिकति गाह्रो हुन्छ डाक्टर सुरेन्द्र केसीलाई सोध्नुहोस् यो कुरा चाहिँ उहाँले गर्नुहुन्छ यसको विश्लेषण केपी शर्मा ओलीको इम्प्याक्ट मेरो घरमा मेरो छोराले मैले के भनिदिएको छु उसलाई भन्दा 5 नम्बर कम आओस् तर कबाट कछुवा होइन केपी ओली भन् भन्दैछ मैले यो मेरो स्टाइल ए त्यस्तो छ अहिले कबाट केपी ओली केपी ओली बरु 5 नम्बर कम ल्याऊ नो प्रब्लम तर के कबाट केपी ओली स्टाइल हो यो मेरो कुरै छैन अर्को कुरा अब केपी शर्मा ओली बाहेक यो सबैलाई थाहा छ सबैलाई थाहा छ यो कुरा तर पार्टीमा लागेका छन् कार्यकर्ता भएका छन् भोलि अर्को पार्टीको झन्डा बोक्न त पाइएन सबैलाई थाहा छ यो दल मिलेर एउटा दलले अर्को भोटमा अर्कोलाई हाल्ने सबैलाई थाहा छ तर अहिलेको चुनावमा जो रिजल्ट आएको छ कङ्ग्रेस पत्ता साफ भएको छ कम्युनिस्ट पार्टी त्यसमा माओवादी पनि कम्युनिस्ट हो प्रचण्डजीको र ओलीको नमिल्ला अरूको र अरूको मिल्ला नि पछि यो त फुटाउन सक्दैन नि अनि तपाईँले भने कहिले कहिले काङ्ग्रेस पत्ता सब भएको चाहिँ कहिले म भनिदिन्छु तपाईँलाई अहिले यो स्थानीय चुनावमा काङ्ग्रेस पत्ता सब भएको छ आज म भन्छु हजुरलाई आजको गठबन्धनमा प्रत्येक नगरपालिका र उपनगरपालिकामा उपमहानगरमा महानगर र उपमहानगरमा कङ्ग्रेसको मेयर र उपमेयर भएको ठाउँ भन्नुहोस् मलाई अनि एमालेको म अन्त गइनँ कङ्ग्रेसको मेयर कङ्ग्रेसको उपमेयर भएको ठाउँ भन्नुहोस् पहिला मलाई ललितपुरमा जित्यो काङ्ग्रेसले विराटनगरमा जित्यो उपमेयर जितिरहेछ ठाउँ ठाउँमा धेरै जितिरहेछ उपमहानगर जितिरहेछ न सबैभन्दा ठुलो पार्टी बन्यो भने काङ्ग्रेस अहिलेको स्थानीय चुनाव तपाईँ पत्ता साफ भएको म भन्छु हजुरलाई आज नेपाली कङ्ग्रेसको मान्छे कम्युनिस्ट पार्टीको उम्मेदवार उपेन्द्र यादवजी हुनु होला माधव नेपालजी हुनुहोला पुष्पकमल दाहाल प्रचण्ड हुनुहोला उहाँहरूको उम्मेदवारलाई चुनावमा जिताउनु भनेको कङ्ग्रेस हराउनु हो अर्थात् आज रेणु दाहालले जो एक्सपेक्टेसन हामीले राखेका थियौँ फेल भयो किन एउटा गैर राजनीतिक मान्छे पनि जब एक्जिक्युटिभ पावरमा आउँछ उसको परिवर्तन देखेर जनताले भोलि पार्टी हेर्दैन मान्छे हेर्छन् भन्ने प्रमाणित हो हर्क साम्पाङ जो सामाजिक रूपमा अगाडि आएर कनेक्टेड भएर भोट आएको हो त्यसकारण कङ्ग्रेसका जतिले भोट कम्युनिस्टलाई हालेका छन् नि ती मान्छेमध्ये 60-70% भोलि कम्युनिस्ट बनाउँदैछन् अर्को कम्युनिस्टले त्यसकारण कङ्ग्रेसको यो आइडियोलोजीको रूपमा हार हो चुनाव जसले जति जिते पनि केही फरक परेन तपाईँले त्यो तर्क त गर्न सक्नु मन बुझाउनु होला रियालिटीमा के हो भने नेपाली काङ्ग्रेस सबैभन्दा ठुलो पार्टी स्थापित भयो दोस्रो थियो कम्युनिस्ट फुटायो त्यही कङ्ग्रेसको सहारा लिएर सबभन्दा पहिलो पार्टी बन्यो अर्को पहिलो पार्टी बन्यो नेपाली काङ्ग्रेस होइन अर्को तपाईँलाई स्वीकार्न गाह्रो छ अहिले पनि काङ्ग्रेस पहिलो पार्टी बन्यो कङ्ग्रेस म अब आउँदैछु विश्वास मैले हिजो एउटा सानो कुरामा गरेको थिएँ अहिलेको दिपेन्द्रले एनालाइज गर्ने लोकल इलेक्सनको चुनावमा पहिलो पार्टी बालेन शाहको लौरो हो मलाई बोल्न दिनु होला ओके दोस्रो पार्टी कङ्ग्रेस हो तेस्रो एमाले हो चौथो माओवादी हो पाँचौँ कुन हो रे प
पोका पन्तुरा वाला हैन पार्टी पाँचौ जसपा अझ अझ ए अझ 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 के पाँचौमा फालाउँछ यसरी ओके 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 हामीले तथ्यगत रूपमा हेरौं अर्थात लोकल इलेक्सनको सबैभन्दा एनर्जेटिक सबैभन्दा इम्पोर्टेन्ट स्थानीय तह कुनो काठमाडौँ आज काठमाडौँको डेभलपमेन्ट नेपाल भरि जान्छ स्याङ्जाको डेभलपमेन्ट काठमाडौँमा हुँदैन लोकल इलेक्सनको कारणले गर्दा काठमाडौँको मेयर जसले जित्छ नि त्यो सबैभन्दा उत्कृष्ट हुन्छ एउटा कुरा यहाँ बुझ्नु पर्यो यो क्यापिटल हो डेभलपमेन्ट यहाँबाट सुरु हुन्छ आज बालेनजीले रेस्टुरेन्टलाई पब्लिक बनाएको जो मेसेज निस्केको छ यदि यो कुरा भयो भने भोलि पोखरामा हुन्छ त्यो कुरा भोलि विराटनगरमा हुन्छ रेस्टुरेन्टलाई पब्लिक होइन हजुर रेस्टुरेन्टको टोइलेटलाई पब्लिक रेस्टुरेन्टको त्यो पब्लिक त रेस्टुरेन्ट आफैमा पब्लिक हो टोइलेटलाई फ्री अफ कस्ट ओके पब्लिक युजको लागि भन्न खोजेको त्यो भन्नुभएको छ केही ठाउँमा त्यो राम्रो कुरा हो यदि यो भयो भने 77 जिल्लामा जान्छ भनेपछि सबभन्दा ठुलो सिट कसले जित्या रहेछ काठमाडौँको मेट्रो जित्नेले जित्छ जहिले पनि यो कुरा लेखेर राख्नुहोस् किन मैले बारम्बार बोरिस जोन्सनको कुरा गर्छ हामीले बोरिस जोन्सन लन्डनको मेयर पछि प्रधानमन्त्री बनाए हो उहाँ मन्त्री बनाए होइन लन्डनको मेयर पछि उहाँलाई सिधै पार्लियामेन्टमा ल्याएर प्रधानमन्त्री बनाएको हो यो कुरा बुझ्नु पऱ्यो त्यसकारण आजको विनर भनेको बालेन शाहको लौरो एक नम्बर बालेन शाहको हर्कजीको होइन फेरि बालेन शाहको यो एउटा कुरा रह्यो अर्को कुरा जति गठबन्धनले नेपाल कम्युनिस्ट पार्टी एमालेलाई पछार्छु भन्ने जुन डिजाइन गर्यो आज कङ्ग्रेसका गढहरू किन भत्किए यो देशमा मेरो वालिङ किन भत्क्यो स्मार्ट सिटी किन भत्क्यो कङ्ग्रेसले आजसम्म नहारेको ठाउँ किन भत्क्यो तपाईँ आफै हराएर आउनु भयो होइन अहिले सुन्नुहोस् न किन भत्क्यो भनेपछि इच एन्ड एभ्रीमा जहाँ कङ्ग्रेसले जितेका थिए त्यहाँ हराएको छ एमाले अहिले र जहाँसम्म एमाले जितेको ठाउँ हारेको छ नि त्यसको विश्लेषण उहाँहरूले गर्नुहोला भने त्यो आफ्नो ठाउँमा छ तर तपाईँहरू पहिला पनि के भन्नुहुन्थ्यो भने जतिसुकै गठबन्धन भएर आए पनि जेसुकै भए पनि एमाले नै आउने हो किनभने त्यहाँ केपी ओलीले नेतृत्व गर्नुभएको छ केपी ओली जस्तो नेता कोही छैन उहाँप्रति जनताको एकदमै ठुलो विश्वास छ अरू जो जो मिले पनि सबैलाई पत्तासा एमाले बनाउन सक्छ तपाईँहरू भन्नुहुन्थ्यो त्यो त भएन नि आज एमाले त खुम्च्यो नि दोस्रोमा खुम्च्यो हारेन एमाले चुनाव हारेन स्थानीय तह यो पालिको विश्लेषण कुरा भन्नु खेल खायो मेरो भन्नुहोस् न विश्लेषण सुन्नुहोस् यो पालिको विश्लेषणमा हिजो केपी शर्मा ओलीलाई भोट नहाल्नेले हालेका छन् मेरो विश्लेषण हाल्नेले किन हालेन आफ्नो विश्लेषण गर्नुहोस् तर नहाल्नेले हालेका छन् अहिले सुन्नु न तपाईँले पाउनुहुन्न म स्याङ्जा वालिङ हो वालिङमा केपी शर्मा ओलीलाई वालिङ नगरपालिका दिपेन्द्र कण्डेलको नामबाट उपहार भयो भनिदिनुहोस् न त ल उपहार उहाँलाई यही कुरा अर्कोले गरिदिएको भए भइहाल्थ्यो त 77 जिल्लाको ठेक्का लिन सक्छ दिपेन्द्र क्यान्डल वालिङ नगरपालिकाको ठेक्का लिइदियो सुन्न पठाइदियो एमाले हार्यो होइन एकचोटि चुनाव के हारा छैन समग्र समग्र स्थानीय तहको निर्वाचन परिणामलाई तपाईँ आफूलाई पब्लिक इनोभेटर भन्नुहुन्छ विश्लेषण गर्दाखेरि नेकपा एमाले निर्वाचन हारेको छ कि छैन मेरो प्रश्न तपाईँलाई यो हो कि सुन्नुहोस् नेकपा एमाले चुनाव हारेको छैन छैन अहिले नेकपा एमाले चुनाव हारेको छैन तर नेकपा एमाले सेलेक्ट गरेका का त्यो के भन्ने प्रतिनिधिहरू छन् उनीहरूले किन हारे त्यसको विश्लेषण गर्नुहोस् तर पार्टीले डराउनु पर्छ भन्ने छैन है केपी शर्मा ओलीजी म आउँछु कुरा गर्न त्यहाँ बरु वालिङको गढ भत्क्यो सर कतिवटा गढ भत्क्यो म त किताब लिएर एक दिन भनौँला के अहिले मलाई यो फेरि हामी इन्डिभिजुअल एउटा पालिकामा नजाउँ न तपाईँले समग्रमा हेर्दाखेरि अहिले अहिले पनि मैले भनेको एमालेका नेताहरूको पनि मत के छ भने प्राविधिक रूपमा हामीले केही ठाउँमा निर्वाचन हार्यौँ दोस्रो भयौँ तर समग्रमा मत हेर न मत हेर्दाखेरि त जनमत त हाम्रो पार्टी पहिलो छ भन्ने उनीहरूले दावी गरिरहेछन् क्या कसरी मिल्यो यो कसरी पहिलो पार्टी कसरी जनमत बलियो भयो यसको लागि अरू कुरा मैले केही पनि राख्दिनँ होइन एमालेकै नेताहरूले भनेका कुरा आधिकारिक होला मेरो नहोला तर दिपेन्द्र कण्डेलले पार्टीगत आइडियोलोजीको कुरा गरेको हो पार्टीगत आइडियोलोजीको कुरा गर्दाखेरि केपी शर्मा ओली सहितको सूर्यपाती आज हरेक ठाउँमा ओलीको नाम लिएको छ आज हरेक झन्डामा सही पनि एमाले गीत गाइएको छ माधव नेपालको गीत गाए पनि त हुन्थ्यो नि त अर्को गीत पो गाउँछन् कुरा भन्नु भने बरु
एउटा कुराले हारेको जस्तो लाग्छ मलाई त्यो सही पनि एमाले मै पनि एमालेको गीतमा माधव नेपाल र झलनाथको फोटो काट्न बिर्सिए रहेछ फोटो त्यही थियो त्यही भएर हारे एमाले त्यो भएर पोखरा छिस् पोखरा पोखरा चिप्लेको चाहिँ मानिरहेको छु मैले पोलिटिकलको आइडियोलोजी हो तर पार्टी भन्ने कुरा छ नि आज दिपेन्द्र कर्णेल गर्वसाथ भन्छ एमाले पार्टीमा कुनै दिन राजनीति गरे भने लागिन्छ सर केपी शर्मा ओलीको बाटोमा हिँडिन्छ दिपेन्द्र कर्णेल यति चाहिँ गर्वसाथ भन्छु मलाई हराएर देखाऊ मलाई वडा अध्यक्ष नदेखाऊ अरूको कुरा हो यो तर मेरो मनको कुरा मेरो आइडियोलोजीको कुरा हो केपी शर्मा ओलीको त्यो क्रेज अहिले पनि छ अहिले पनि अहिले पनि मैले भन्न खोजेँ नि कर्णेलजी केपी ओलीले के भन्नुहुन्थ्यो भने यिनीहरू सबै एक एक किलाका ढकहरू हुन् पाँचवटा भनेका एमाले चाहिँ एक्लै एक क्विन्टलको ढक हो भन्नुहुन्थ्यो नि त्यो चिजले त मार खायो कि खाएन भन्न खोजेँ क्या मैले तपाईँलाई भने एमाले केपी ओलीको जुन एउटा कन्फिडेन्स छ नि सारा जनता मेरो पक्षमा छन् भन्ने कुरा सबैभन्दा ठुलो ढक एमाले नै हो सबैभन्दा ठुलो ढक म एक्लै भए पनि लड्छु भन्ने नै ठुलो ढक हो पहिलो कुरा दोस्रो कुरा आजसम्मको राजनीतिक इतिहासमा एमालेलाई एक्ल्याएर चुनाव भएको थिएन यो पहिलो घटना हो ओके तर यस्तो हुँदा पनि गठबन्धनलाई एमाले जित्नु भनेको यो धेरै नै ठुलो कुरा हो हेर्नुहोस् आजसम्म एमाले नै गठबन्धन पछारेको थिएन नि कुनै पनि चुनावमा एमाले गठबन्धनलाई हारेको थिएन हराएको थिएन अथवा गठबन्धन एमाले विरुद्ध थिएन भनेको अहिले गठबन्धनलाई हराएर जुन सिट एमाले ल्याएको छ त्यसले पनि एमाले बलियो भयो त्यसो भए थप एमाले धेरै नै बलियो भएको छ तर पार्टीले लिडर सेलेक्ट गर्न नसक्दा जस्तो हुन त केशव विस्थापितलाई सारिसकेपछि त उहाँलाई जिताऊ त भन्नु पऱ्यो मैले भने मैले तर उहाँ त हार्नु भयो नि त लिडरमा फेल देखियो नि त यो कमजोरी हो तर एमाले किन हारेन भन्दा सुनिता डङ्गोलको भोट बढी किन आयो सर साउन्ड कम गर्नु होला टेबल ठोकेँ मैले बालनजीको जित भनेको एमालेको जित भयो कि भएन प्यानल भोट हो हामी विश्लेषण त्यसरी गर्ने सुनिता डङ्गोलको भोट किन आयो सबभन्दा बढी यो ठाउँमा काठमाडौँ महानगरपालिकामा एमालेको भोट हो भने बालन सालिपाको पनि एमालेकै भोट हो यसरी बुझ्छु कि सुनिताले पाएको भोट चाहिँ बालनको भोट हुनसक्छ तर सुनिता डङ्गोलले त जित्नु भयो नि त भन्न खोजेको एमाले कमजोर छैन है भने हालेँ मैले यो त केन्द्र हो नि त केन्द्र हो नि सर यो त जस्तो निर्वाचन पछाडि केपी ओलीले पटक पटक एउटा कुरालाई चाहिँ एकदमै धेरै स्ट्रेस दिएर त्यहाँ बोल्ड तरिकाले भन्नुभएको छ कि हामी गठबन्धनको कारणले होइन पार्टीभित्रको अन्तर्घातीहरूको कारणले गर्दा धेरै हालियो पार्टीभित्र अन्तर्घातहरू चरम भयो भन्ने कुरालाई चाहिँ उहाँले धेरै सिरियसली भन्नुभएको छ र यसमा थप अध्ययन अनुसन्धान गरेर डन्डा चलाउने सङ्केत पनि उहाँले गर्नुभएको छ त्यसको सुरुवात चाहिँ पार्टी विरुद्ध अभिव्यक्ति दिएको लगातार क्याम्पेनिङ गरेको भनेर अहिले अनुशासन आयोगले घनश्याम भुषाललाई प्रष्टीकरण लिने र कारवाहीको लागि सिफारिस गरेका छ कस्तो लागिरहेको छ घनश्याम भुषालमाथि एमालेको डन्डा केपी शर्मा ओली कस्तो लागिरहेको छ केपी शर्मा ओलीले निर्णय लिनुपर्छ यो अलि बढी उमेरको पनि धेरै ग्याप देख्छु केपी शर्मा ओली र उहाँलाई सल्लाह दिने 35-40 वर्षकै फरक छ कि क्या हो सल्लाहकारहरूको फेरि बढी भयो त्यो अलिक एज ग्याप भयो सल्लाह दिने मान्छेको अलिकति एज ग्यापले धेरै फरक पार्छ सर मैले को कोतिर अङ्कित गरेँ हजुर आफै विचार गर्नु होला तर निर्णय सही लिनु होला भन्ने मात्र मेरो रह्यो अर्को कुरा एउटा कुरा भनिदिउँ चुनाव निष्पक्ष भएको भए सिट कति आउँथ्यो एमालेको हामीले भन्थ्यौँ सर निष्पक्ष पनि भएन निष्पक्ष भएन दिपेन्द्र कण्डेलले भन्छ स्याङ्जा जिल्लाको दिपेन्द्र कण्डेल हो वालिङ नगरपालिकाको साइडमा चापाकोट नगरपालिका बुथ कब्जा भएको छ काङ्ग्रेसले गरे त्यो यस यस त्यो रोकेको भए मात्रै अनियमितता रोके मात्रै हामीलाई एक भोट चाहिएन प्रशासनलाई प्रयोग गरेर एमालेलाई एक भोट चाहिएन त्यो त अब अन्तर्घातीहरूको अन्तर्घातले हार्यो निर्वाचन भन्ने जे केपी ओलीले निष्कर्ष निकाल्नु भएको छ र अलि त्यसका उप चाहिँ निर्मम बन्ने सङ्केत उहाँले गर्नुभएको छ त्यो गर्नुपर्छ भन्ने गर्नुपर्छ अझै कठोर भएर एमाले अगाडि आउनुपर्छ डराउने होइन चुनाव हारेर केही फरक पर्दैन भनेको पार्टीभित्र रहेर जसले अन्तर्गत गरे तिनीहरूले ठोक्नुपर्छ ठोक्नुपर्छ समयमै ठोक्नुपर्छ यो त स्टाइल हो दिपेन्द्र क्यान्डल जमानादेखि तपाईँले हिजो पनि भन्नुभएको थियो भीम रावललाई घनश्याम भुषाललाई कारण बर्बाद भयो भनेर तपाईँले बोल्नु भएको छ अहिले भर्खरै अहिले अहिले चाहिँ घनश्याम भुषाललाई एमाले कारवाहीको सिफारिस गर्यो यो ठिक गर्यो भन्ने ठाउँमा तपाईँ अहिले हो होइन त राम्रो राम्रो गर्यो घनश्याम भुषाललाई कारवाही सिफारिस गर्ने एमाले मैले एउटा कुरा मात्र भनेको नेपाल कम्युनिस्ट पार्टी माओवादीसँग पार्टी एकीकरण गरौँ होस् तर पार्टीका अन्तर्घातीहरू छन् नि
माधव नेपाल सहितका सबैलाई यो पार्टीमा इन्ट्री दिनु हुँदैन भने हो के मैले चाहिँ मेरो स्टाइल एकदमै क्लियर छ के उहाँहरू फरक गुटको हो पल्लो गाउँको हो हामी मिल्यो भने त्यही पानी खाउँला मिलेन भने उता जाने अर्को पानी छ यता जाने अर्को पानी छ ओके बरु प्रचण्ड प्रति नरम हुने नरम हुने तर माधव नेपाललाई एक्सक्युज छैन एक्सक्युज छैन यही हो डिपेंड केन्द्रको नो एन्ट्री यही हो मेरो पोलिटिक्स मैले जानेको आइडियोलोजी जे जस्तो भने पनि कुरा यही हो र अहिलेको स्थानीय चुनावमा निष्पक्ष मात्र भएको भए एमालेको धेरै सिट आउँथ्यो गफ नआनु प्रमाण देखा कणेल भन्छ भने स्याङ्जाको चापाकोटको बुथ हेरेर भयो बढी जान्ने भइस एमाले केही पनि भएको छैन भने स्याङ्जा पत्ता साफ पारियो वलिङ यो भन्दा बढी डिपेंड केन्द्रले 77 जिल्लाको कुरा गर्न त सक्दैन नि सर सुन्नु न जस्तो घनश्याम भूषालहरूले फेरि पनि एमाले हारेको केपी ओलीका कारणले हो भन्ने अभिव्यक्ति दिइरहनु भएको छ एमाले असफल भयो एमाले नेतृत्व असफल भयो नेतृत्वले लिएको नीति असफल भयो फेरि पनि हामी मिल्नुपर्छ माधव नेपाल लगायतको अभिव्यक्ति उहाँहरूले दिइरहनु भएको छ होइन अरू अरू अब भीमरावहरूको कुरा पनि त्यही हो के हो चिज यो अर्को कुरा यसले केपी ओलीलाई असफल बनाउने अर्को कुरा आज तेस्रो भइयो कि दोस्रो दोस्रो मलाई त बरु 10 कम हुन्थ्यो होला पालिका तर त्यो गुट थियो नि गुट जसले संसदमा भोट हालेन मैले झलझली सम्झिन्छु के दसपुतेवाला मैले सम्झिन्छु संसद चलिरहेछ सिंहदरबारमा बसेका ती भिडियोहरू आर्काइभमा छन् दिपेन्द्र क्यान्डलको पार्टीमाथि गरेको आफ्नो प्रधानमन्त्रीमाथि गरेका ती बिर्सिन्छ कणेलले कहिल्यै पनि बिर्सिन सक्दैन केपी शर्मा ओलीपछि पनि बिर्सिन सक्दैन दिपेन्द्र क्यान्डलले र मेरो पनि कुरा 10 नगरपालिका कम हुन्थ्यो तर त्यो गुटलाई आउटै गर्नुपर्थ्यो भन्ने कुरा हो अझै पनि भनेको त्यो बेलामा जे दसपुते भन्दै फेरि फर्काएर ल्याएर राखियो त्यो उनीहरूले उनीहरूलाई त्यतिखेरै कारवाही गर्नुपर्थ्यो राख्नै हुँदैन बरु चुनाव हारिन्थ्यो जितिन्थ्यो आफ्नो ठाउँमा छ राख्नु हुँदैन तपाईँले भने 10 कम बरु 10 कम हुन्थ्यो होला कम्प्रोमाइज गर्नु त्यहाँ गल्ती भयो सुरु भइसक्यो त घनश्याम भूषालजी बोले जस्तो गर्ने भीमरावले काउन्टर दिए जस्तो गर्ने सुरु भइसक्यो त खिचडी राजीनामा कुरा आइसक्यो केपी ओलीले राजीनामा दिनुपर्छ एमालेबाट उहाँको नेतृत्वमा एमाले अगाडि बढ्न सक्दैन भन्नुभएको छ केपी शर्मा ओलीको राजीनामा आउँदैन प्रधानमन्त्री हुँदा त राजीनामा आउँदैन पार्टी अध्यक्षमा राजीनामा आउँछ नो उहाँले किन यस्तो कुरा गर्नुभयो होला खासमा उहाँले त पार्टी बलियो बनाउनको लागि यस्तो भनेको कुनै एउटा व्यक्ति पार्टी भन्नुहुन्छ नि त उहाँहरू त पद्धति बसाल्नुपर्छ केपी ओली भन्नुहुन्छ उहाँहरू 77 जिल्लाको कार्यकर्ताको अभिभावक हो केपी शर्मा ओली कुनै एउटा जिल्लाको डोटी आसाम कैलाली कताको मात्रै हेरेर भएन नवलपरासी मात्र यता हेरेर भएन सबै कुरा लिडरहरू भनेको जमात मात्रै रहेछ केपी शर्मा ओलीजी किन 6 महिनामा झाँक्रीजीले पनि केही गर्न सक्नु भएन यसरी टेप फाल्दा त उहाँले त काया पलट गर्नुहुन्छ जस्तो स्टाइल थियो नि त उहाँको इनोभेसन के टेप लगाएको इनोभेसन भनेको त अब त यहाँ त पुरै मेट्रो चल्ने यो त अब उहाँ पो हो कि मेन डिजाइनर जस्तो थियो नि फोहोर त उठ्न सकेन भनेपछि यो जमात मात्रै हो केपी शर्मा ती जबसम्म साइन्स एन्ड इन्जिनियरिङ पढेका मान्छेलाई राजनीतिमा छिराउनुहुन्न नि देशले कोल्टो फेर्दैन एउटा कुरा र पार्टीमा आएका जन यो मान्छे मात्रै यो कलेक्सन अफ द पिपल जनता अहिले सामाजिक सञ्जाल यो मिडिया सुसज्जित यो दिपेन्द्र क्यान्डलको भोइस भरे केपी शर्मा ओलीकोमा पुग्छ यो मिडियाको कारण हो बालनजीले के गर्नुभयो त्यो भोट ल्याउनलाई के पनि गर्नुभएन एकैपटक भयो सिद्धि सुन्न तपाईँले अहिले सङ्केत गरेको चाहिँ जे हिजो 10 नाममा या हिजो तपाईँले भन्नुभयो नि त्यो दृश्य मैले झलझली सम्झिरहेको छु संसद भवनमा आफ्नो देशको आफ्नो पार्टीको अध्यक्ष प्रधानमन्त्रीले विश्वासको मत लिँदैछ जसले मत हाल्न गएनन् र सिंहदरबारमा बसे ती मान्छेहरू अहिले पनि तपाईँको आँखामा झलझली छन् र ती मान्छेहरू अहिले पनि त्यही पार्टीमा छन् होइन उनीहरूलाई कम्प्रोमाइज गरेर एउटा सम्झौता गरेर या सहमति गरेर राखियो उनीहरूले अहिले मन खुला गरेर एमालेलाई जिताउनलाई या एमालेका उम्मेदवारलाई जिताउन या केपीओलाई सफल बनाउन लागेनन् भन्ने हो तपाईँलाई लागेको कुरा चाहिँ उनीहरू अहिले पनि मनले केपी ओलीको नेतृत्व स्वीकार गरिरहेको छैनन् खालि त्यो एउटा ब्रान्ड सुनिश्चितको लागि बसिरहेछन् त्यसमै हो विश्वासको मत लिने बेलामा विश्वासको मत केपी शर्मा ओलीले पाउनु भएन एमाले के मान्छेले दिएनन् दिएन त्यति बेला हो सिंहदरबारको घटना को कहाँ जाने को कहाँ जाने विश्वासको मत नदिनु मात्र होइन सर उहाँको बहिर्गमन शेरबहादुर देउबाको राख्नको लागि शेरबहादुर देउबालाई विश्वासको मत उहाँहरूले दिनुभएको छ
त्यसकारण राजनीतिक रूपमा उहाँहरूले विश्लेषण त कहाँ गएर कोसँग गर्नु छ त्यसको कुनै अर्थ रहेन. समाज यति मजाले अगाडि बढिसकेको रहेछ, केशव स्थापित जी अगाडि आउँदा पब्लिकले कस्तो काउन्टर गर्यो, पुराना कुराहरू यो सबै आर्काइभमा हुन्छन्. हेर्नुहोस्, उहाँहरूले आफ्नो राजनीतिक करियरमाथि प्रहार गरेको हो. केपी शर्मा ओलीलाई देखाएँ भन्नुभयो होला एकैछिनलाई. केपी शर्मा ओली पछि पनि उहाँको नेपाल कम्युनिस्ट पार्टी एमालेमा उहाँले राम्रो स्थान पाउनुहुन्छ जस्तो मलाई चाहिँ लाग्दैन. जहाँसम्म उहाँले यही पार्टीमा जाउँ कि भन्नेको त्यो लिगेसी छ नेपाल कम्युनिस्ट पार्टी एमालेको, धेरै यतै छौँ हामी यतै बसौँ भनेर गरेको जस्तो लाग्छ. अब उहाँहरू ल्याएर उहाँहरूले आफ्नो क्षेत्रमा के कति काम गर्नुभयो र कतिवटा पालिका जिताउनु भयो त्यसको विश्लेषण पनि होला. जस यो च्याप्टरमा हामीले भन्दाखेरि चाहिँ अहिले पनि कारवाही गरेर अगाडि नै बढ्नुपर्छ. ज जसले पार्टीमा रहेर पार्टी विरुद्ध गतिविधि गरे उनीहरूलाई चाहिँ दया माया गर्ने या पार्टी हार्ला भनेर एक्सक्युज गर्नुपर्छ भन्ने तपाईँलाई लाग्दैन? घनश्यामजी मात्र होइन, भीमरावजीको गुटलाई आउट गर्नुपर्छ केपी शर्मा ओलीले त्यति भन्दै दिपेन्द्र केन्द्र प्रष्ट भन्दा कुरा हो. कति पटक भन्ने आर्काइभमा हालेको छ, हालेको छ, प्रमाणित भएको छ. ओके, अब निकाल्नुहोस् भनेको छ. अलिकति अगाडि उता पार्लियामेन्टमा के अरे विश्वासको मत भनेको छ आफ्नो पार्टीको पार्लियामेन्टेरियनहरू सिंहदरबारमा बसेका छन् होइन. 149 को हस्ताक्षर भन्दा केपी शर्मा ओलीलाई निकाल्नलाई राष्ट्रपतिकोमा गएका छन्, त्यो त बिर्सिँदैन, राजनीतिबाट छोडिन्छ. अब अलिकति अगाडि बढ्दाखेरि थप यो चुनाव पछाडि अहिले मन्त्री फेर्ने के गर्ने एउटा पाटो यस्तो छ, र अर्को चाहिँ चुनाव अगाडि नै सरकार परिवर्तन हुन्छ कि या गठबन्धन समीकरण नयाँ ढङ्गले बन्छ कि या अहिले भएको गठबन्धन जे छ त्यही कायम हुन्छ कि प्रचण्डले फेरि हालसालै एउटा अभिव्यक्ति दिनुभएको छ, धेरै अहङ्कार देखायो भने काङ्ग्रेसलाई पनि ठेगान लगाइदिन्छु भन्नुभएको छ, थर्कमान छन् देउबाका दूतहरू कुदिरहेछन् कुमलटारतिर, यता फेरि केपी ओली र प्रचण्ड फेरि मिल्दिने हुन् कि लगायतका चिजहरू पनि छ. तपाईँलाई लाग्छ त्यस्तो कि समीकरणमा केही बदलाव आउला या गठबन्धन नयाँ ढङ्गले जाला कि एमाले फेरि एक्लै लडेर बस्ला के गर्ला? दिपेन्द्र कण्डेल गठबन्धन भयो राम्रो भन्यो भने यो डराएछ गठबन्धन भन्न थाल्यो. गठबन्धन भन्दैन दिपेन्द्र कण्डेल, ल जा एक्लै लड्ने हो एमाले, के को गठबन्धन? जति सिट आउँछ आउँछ ओलीजी, एक्लै लड्ने हो. राम्रा मान्छे उठाउनुहोस्, काठमाडौँको कति सिट जित्छ हामीले देखाइदिन्छौँ, तर राम्रा मान्छे मात्र उठाउने एमालेको, अरू केही टेन्सन होइन. र एउटा कुरा यो राजनीतिमा लेखेर राख्नुपर्ने भयो क्या आजको दिनमा, के हो भन्दा केपी शर्मा ओली किन कणेलले भन्यो भन्दा एउटा पार्टीमा नलागेको नचिनेको नेता, कुनै पनि नेता नभएको, विद्यार्थी राजनीति नगरेको, हाम्रो त 24 वर्ष हो गयो भाइ अभि तक, व्यक्तिलाई उपमेयर जस्तो पद दिन सक्ने छाती हुने पात्र केपी शर्मा ओली हो. अब मलाई केही बोल्न छ? यति गरेर देखाइदेऊ अरू पार्टीकाले, फ्यान हो दिपेन्द्र कण्डेल केपी शर्मा ओली प्रमाणित भएको छ भने यो मुटु चाहिँ केपी ओलीसँग मात्र छ होइन, बाहिरबाट मान्छे ल्याएर पनि ट्याक्कै क्यान्डिडेट बनाउन सक्ने निस्वार्थ भावना. 5 मिनट गएर तपाईँ बस्नुहोस्, 2 घन्टा राख्नुहुन्छ उनले, त्यो शब्द बोल्नुहुन्छ निस्वार्थ भावना. हामीले चिन्दैन सर, हामी त काउन्सिलर हो सर, मान्छेको त आ गर्दा अलङ्कार बुझिन्छ सर, चिनिन्छ नि, तर त्यो क्षमता कहाँबाट आयो? अमेरिकाले भनेर राख्या हो, इन्डियाले भनेर राख्या हो, युरोपले भनेर राख्या हो सुनिता डङ्गोलजीलाई? न, उसलाई राख्नुपर्छ. अब यता कङ्ग्रेस हेरौँ, गणेश मानजीको इज्जत आफ्नो ठाउँमा छ, प्रकाश मानजीको आफ्नो ठाउँमा इज्जत छ, मेयरको भन्दा ठुलो इज्जत त छ नि त. कामै गरेर टेक्निकलै हो भने त उहाँले काम त के पब्लिकमा त के पनि गर्नुभएको छैन भने श्रीमतीलाई मेयर उठाउने, जो क्षेत्र नम्बर 1 को सांसद हो, मेरो क्षेत्र हो काठमाडौँको, श्रीमतीलाई त्यहाँ उठाउने, जनताले मान्दैन नि सर. अर्थात् मैले बारम्बार भनेको छु, रन्जु दर्शनाले भोट ल्याउनु र किशोर थापाले भोट नल्याउनुको अर्थ सुन्नुहोस्, किशोर थापा एउटा इन्जिनियर हो तर उहाँमाथि एउटा ट्याग लाग्छ, आफूले सरकारी जागिर गर्ने बेलासम्म देश बिग्रेको देख्नु भएन, सरकारी जागिरबाट रिटायर भएपछि साझा पार्टी देख्नुभयो देश बनाउन, ट्याग लाग्छ, यो ट्यागले भोट पाइँदैन. सूर्यराज आचार्य इन्जिनियर आफ्नो उमेर हुने बेलासम्म परिवार बनाउन लाग्नुभयो, जापान जे भने पनि बनाउन लाग्नुभयो, अब बुढेसकालमा आएर राजनीति, त्यो पनि भोट पाउनुहुन्न. बालेन्सा आफ्नो करियरलाई दाउमा राखेको छ,
त्यो भएर भोट पाउँछ द्याट इज पोलिटिकल कनेक्सन नभएको मान्छेले पनि चुनाव जित्दैन फेरि सो इन्जिनियर्स विथ पोलिटिकल नलेज भनेको छ हामीले इन्जिनियरले मात्र जित्ने भरतपुरमा 200 भोट आयो कि आएन हुनुहुन्छ नि एकजना इन्जिनियर सबै इन्जिनियर पनि हुन्छ मैले खालि भनेको अहिले फेरि अर्को गठबन्धन के गर्ने फेरि दाम गठबन्धन गर्ने केरे केपी ओली प्रसन्न माधव नेपाल मिल्ने नो हैन तपाईले नो यसमा नो कम्प्रोमाइज एक्लै लड्न पर्छ एक्लै लड्ने सकिन्छ जित्न अब जित हार हुने हो परेको भिड्ने हो लड्ने हो एक्लै लड्ने हो केपी शर्मा ओली यति कुरा चाहिँ भन्छ अझ एक्लै मात्र होइन अर्को शब्द पनि भन्नु भीम रावल घनश्याम भूषाल गुटलाई निकालेर एक्लै लड्ने ल अर्को पनि भन्दै आज अझै के भने मैले भीम रावल हटाएर पनि लड्ने भन्न त मिठो सुनिन्छ क्या कुराखाना त हारिँदो रहेछ नि हजुर यसरी अनि चुनाव हारेर बाहिर बसेर गाली मात्र गर्ने सरकार चलाएको भएन के गरेको अनि प्रतिपक्ष केपीलाई प्रतिपक्षी दल लोकल इलेक्सनमा राख्ने लोकल होइन लोकल इलेक्सनको फरक पर्छ लोकल र प्रदेशसभामा लोकल इलेक्सनको कुरामा ओके लोकल इलेक्सनले त्यहाँको एउटा व्यक्ति छान्ने हो हर्क जिल्ला छान्यो नि त सबै पार्टी हारे भन्ने त त्यस भए कङ्ग्रेस पत्ता साफ भन्न पाइयो नि त धरानमा पाइयो कि पाइँदैन एमाले पत्ता साफ भन्न पाइन्छ कि पाइँदैन त्यो स्वीकार्य छ त कङ्ग्रेस माओवादी र एमालेलाई त्यो स्वीकार्य छ कि छैन काठमाडौँको महानगरमा सबै दल ध्वस्त स्वीकार्य छ त्यस कारण यो व्यक्ति तर त्यही व्यक्तिका मान्छेले पार्लियामेन्टमा भोट हाल्दाखेरि हु गन बी द प्राइम मिनिस्टर त्यो भोट प्राइम मिनिस्टरलाई हो के ओके प्राइम मिनिस्टरलाई हाल्ने भोट हो पार्लियामेन्टमा एउटा पार्लियामेन्टरियनले गर्छ के भन्ने स्टाइलको हुन्छ तर कार्यकारी पद कुनै एकजनाको भयो भने लोकल इलेक्सनको परिणामले सङ्घीय निर्वाचनमा कम्पेयर हुन सक्दैन अब त्यो एउटा पहिलो कुरा हुन सक्दैन पहिलो कुरा हुन सक्दैन यो चाहिँ फेरि एमालेलाई बचाउनु खोज्यो भने जस्तो लाग्छन् फेरि यहाँ अरू दलको आरोप लगाउँछन् मलाई त्यो मतलबै छैन फेरि हारिन्छ प्रब्लम भएन अझै किचकिच गरे घनश्याम भूषालजीलाई आउट गरिन्छ पार्टीबाट बचाउन बढी लाग्नुभयो भने भीमरावलजी पनि आउट हो पार्टीबाट बढी गेम नखेलौँ यो पार्टीमा देखिने रूपमा तपाईँ होला हामीले पनि कन्ट्रिब्युट गरेका छ सर एमालेलाई छातीमा गोली थाप्न तयार भएर चुनाव लड्या हो अखिल प्यानलमा सर हरेक मान्छेको कन्ट्रिब्युसन छ यो पार्टीमा अनि ठिक छ अब अन्तिममा चाहिँ जे प्रचण्डले हालसालै अभिव्यक्ति दिनुभयो भने काङ्ग्रेसलाई पनि ठेगान लगाइन्छ भन्ने खालको यो चाहिँ किन आयो होला यही समयमा भर्खरै काङ्ग्रेससँग सहकार्य गरेर निर्वाचन जितेर आएको मान्छे ओहो काङ्ग्रेसलाई ठेगान लगाइदिने भन्ने अभिव्यक्ति दिनु भने किन होला यो चाहिँ यो मैले बढी विश्लेषण गर्नु अलिकति गाह्रो हुन्छ डाक्टर सुरेन्द्र केसीलाई सोध्नुहोस् यो कुरा चाहिँ उहाँले गर्नुहुन्छ यसको विश्लेषण अस्मद्वर्ण समग्रलाई केपी शर्मा ओलीको बारेमा भन्नुहोस् पऱ्यो भने कुरा गरौँ धन्यवाद थ्याङ्क यू सर